के मरे डोजर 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 भ्याउँदैन मेरो म अह भ्याउँदैन भ्याउँदैन टिप्पर पनि भ्याउँदैन दुई टिप्पर बाल्न चाहिएको भ्याउँदैन कसलाई भनिदिनु त कसलाई ए एकछिन एउटा अप्सन छ अह दिपाजी पनि भ्याउनु न उहाँको मुख खाली छैन भ्याउनु न भ्याउनु न उहाँ हाँस्दै हुनुहुन्छ नि एकैचोटि दुईवटा काम गर्नुहुन्न नि ल ल ल ल ल ल ल राख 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 ल म चाहिँ नयाँ क्यारेक्टर हो है अब मेरो फोन सम्वाद सुन्दाखेरि चाहिँ तपाईँहरूलाई यो ठेकदार जस्तो लाग्यो होला त्यो सही हो त्यो सँगसँगै म चाहिँ खेल पदाधिकारी पनि हो अहिले चाहिँ म मेरो प्रदेशको चाहिँ खेल सबै हेरिरहेको छु खासमा मलाई हेर्न मन थिएन मेरा भिनाजु दशा लागेर फ्याट्न मन्त्री हुनुभयो फ्याट्न मन्त्री भइहाल्नुभयो सुतिरहेको थिएँ राति त लेटर आइरहेछ के को लेटर आयो भनेर यसो हेर्छु त लु प्रदेश भ्याउनु पर्यो प्रदेश त तपाईँले नै खेलको हेर्नु पर्यो भनेर पायो त्यहाँदेखि मैले हेरिरहेको छु यहाँ हेर्नुहोस् न अब खेलको पदाधिकारी भएपछि खेलाडीहरू यसो हल्का चिना परिचय नि दिउँ न ओहो उहाँ चाहिँ फेरि मलाई सबभन्दा मनपर्ने खेलाडी वर्षामा पनि एकदम राम्रो खेल्नुहुन्छ उहाँ चाहिँ सबभन्दा बल गर्ने दामी सोमपाल कामी ताली बजाउन हामी दिपेन्द्रजी तपाईँको त म फ्यान हो नि कस्तो रन हान्नुहुन्छ यार बाफ्रे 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 तर एउटा काम चाहिँ तपाईँले गर्नु पर्यो त्यो यत्रो धेरै कुदेर के गरेको हो तपाईँ राम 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 उति पुगेको छ फर्केको छ उति पुगेको छ फर्केको छ त्योभन्दा बरु म्याराथोनमा ट्राई गर्नु न वैकुण्ठ मानन्दार दाईसँगै कुद्न नि पाइन्थ्यो होइन तर जस यो तपाईँले यो कुदेको जति मात्रै हिसाब गर्ने हो भने पनि तपाईँले अर्को खाँची चाहिँ कटिसक्नु हो दिपेन्द्रजी चाहिँ अहिले त्यो त्यहाँ एकदम टप टेनमा पर्नु भएको छ उत्कृष्ट मध्ये अब तपाईँले एउटा काम गर्नुहोस् म चाहिँ एज अ पदाधिकारी के भन्छु भने टप टेनमा पुग्नु भएको रहेछ अब सबै तपाईँको निर्क्युल चाहिँ भोटिङले हुन्छ अब त्यो भएकोले भोटिङमा फोकस गर्नुहोस् नभएदेखि म त्यसै टप फाइभमा आउट हुन्छ मेरो यहाँ फोन आउनुपर्ने थियो खास बिजी मान्छेको फोन किन आइरहेको छैन यिनीहरूलाई पैसा नचाहिएको हो कि आयो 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 चाहिएको दुखाइरहेछ पैसाको हेलो हेलो को बोलेको के हो पहिले फोन उठाएन अनि भन्छु ठुक्क हेलो हेलो भन् त के हो ए मेरो छोराको कुरा गर्नुपर्ने थियो मेरो छोरी छैन यार यस्तै नापिएको कुरा गर्छ र त मुख छाड्न मन लाग्छ त फोनमै मुख छाडिदिउँ कि म्यासेज गरौँ विशाल भण्डारी कुरो मसँग नगर यार छाला विभागमै हेर्नुहुन्छ ए ठुलो कुरा गरेको म आउँदिन एक्लै जोग मेरो बाबु बहिनी आउनु बाबा आऊ तिमी आएन भने जोग कसरी हान्छु आइसकेर गजा यिनीहरू छ त नाटक गर्छ के भो मेरो छोरालाई खेलाडी बनाउनु पर्यो क्या ठाउँमा छस् क्या फेरि बोल्छ मेरो छोरालाई खेलाडी बनाउनु पर्यो बाप्रे नेपालमा यस्तो अभिभावक पनि हुनुहुँदो रहेछ जसले चाहिँ डाक्टर पाइलट इन्जिनियर होइन खेलाडी बनाउन खोजिरहनु भएको छ उहाँ जस्तो अभिभावक हो भनेदेखि हाम्रो देशमा धेरै खेलाडी हुन्छन् धेरै खेलाडी भइसकेपछि धेरै ब्याकग्राउन्ड म्युजिक उहाँ जस्तो खेलाडीको बाउ भयो भनेदेखि उहाँ जस्तो खेलको जुन खेलाडीको भावना बुझ्नु भएको छ यस्तो खेलाडी के को भावना बिहान बेलुकै तास खेल्नेको भावना उहाँ छोरोले उहाँ गाउँमा तास खेलेर मुख देखाइ नसक्नु बनाए जहाँ गयो जता गयो जोडेको बाउ भन्छ पहिले मेरो उहाँ कत्रो इज्जत थियो आफ्नै चिनारी थिएन जहाँ जाँदा नि जोडिदै भन्थे अहिले त बाउ छोरो एउटै खालमा भेटिन्छ त्यसलाई अर्को खेलमा हाल्नु पर्यो के ठिक छ ठिक छ एज अ साथी भएको हिसाबले केमा हालिदिउँ त अब केमा अब म त फुटबल क्रिकेट ब्याडमिन्टन भलिबल सबै हेर्छु त्यो क्रिकेटमा हालौँ क्रिकेटमा क्रिकेटमा हाल्ने ठिक छ ठिक छ क्रिकेटमा म हाल्ने विचार गरौँला म हालिदिन्छु क्रिकेटमा हालौँ न क्रिकेटमा हालौँ क्या क्रिकेट खत्रै खेल्न जाने भइसक्यो
जान्ने नै भइसक्यो त क्रिकेटको खुला गर्नुहुन्छ केटो त एम्पायर होला जस्तो छ कसरी बिहान बेलुका बाउलाउलो ठडेर बस्छ अस्ति एक दिन त हातै उठाएर आउट गरिदियो नि मैदानमै होइन नि संसारबाटै भन्छ डेन्जर छ डेन्जर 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 भए पनि अब त ठाउँमा छ ठाउँमा भएको साथी ठाउँमा भएको के काम लाग्यो त मेरो छोरो भनेको तेरो छोरो होइन अनुहार त अलिअलि के बोल्छ जापाती लड्न फस मुटु सुटु फुन्नेर हान्छु नि लु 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 ए त्यसलाई बनाउनु पऱ्यो कि खेलाडी बनाउनु पऱ्यो क्रिकेट क्रिकेटमा हाल्यो क्रिकेटमा भविष्य छ अनि अन्त हालेर भयो त अनि क्रिकेट त फेरि म खतरा सिकाउँछु नि हो र क्रिकेटमा अनि तैँले सन्दीप लामी छाने चिन्छ ओहो ऊ त खत्रै हो नि अनि सन्दीप लामी छानेलाई कसले सिकाएको ए सन्दीप लामी छानेलाई क्रिकेट तैँले सिकाएको होइन गीत गाउन मैले सिकाएँ मेरो अलि पावर पुग्दैन अलि हाईमा चाहिँ तपाईँले हान्दिनु है भन्नुहुन्थ्यो मैले सिकाएँ मैले सिकाएको अनि तैँले करण केसीलाई चिन्छस् किन्न चिन्नु अनि करण केसीलाई सेलिब्रेसन गर्न मैले सिकाएको होइन त्यो त पुष्पाले सिकाएको पुष्पा हम झुके गर्ने ए हो र म ढिलो भएछु अनि तैँले हाम्रो दिपेन्द्र सिंह ऐरीलाई चिन्छस् फेरि यस्तै फ्लप जोक हान्नलाई होला चिन्दिन यसो गरौँ क्या जसरी भयो नि छोरालाई चाहिँ हो त्यो खेलकुदमा हालौँ के म हाल्दिनँ यार म आफ्ना आफन्त मान्छेहरूलाई चाहिँ खेलमा हाल्दिनँ क्या खेलाडीहरूलाई गाह्रो छ नि खेलाडीहरूको गाह्रो भएको देखि के खेलमा हाल्नु बिचरा धेरै भोकले मर्छन् हो अहिले हाम्रा खेलाडीहरू अनि अब खाजामा दुईवटा अन्डा र चना दिन चाहिँ देशको लागि खेल्नुपर्ने अरे कहिले कहिलेसम्म खेल्न सक्नु गाह्रो छ नि ए ताली पिटाउनु पर्ने पनि म तैँले नै बजार सुनाउनु पर्ने ए आजदेखि बाहेक ताली पिट्नु पनि भन्नु नि त नि अध्यक्षजीलाई खायो खायो चना र अन्डा खाएँ खेलाडीहरूलाई धेरै गाह्रो छ बिचरा आएको पैसाले त दुइटा बल किन्न नि पुग्दैन धेरै धेरै त्यही भएकाले म तेरो आफन्त भएको हिसाबले अब यो खेलाडी भन्दा पनि खेल क्षेत्रमा पदाधिकारीमा हाल्यो भने त स्वाद पार्छ के गरौँ के गरौँ त खेलको पदाधिकारीमै हालिदियो नि त देश विदेश नि घुम्छ यसो होइन होइन फेरि त्यसमा त नियम एकदमै बलियो नियम बलियो चाहिन्छ नि ए त्यसो भए लु अब यो कानुन चाहिँ मिच्न सकिँदैन अब त्यसो भए यसो यस्तै छ क्या यसमा चाहिँ के छ भनेदेखि एकदमै खेलभन्दा पनि बढी पदाधिकारी विदेश कसरी जाने भन्नेमा कम्पिटिसन छ क्या हाम्रो होइन फेरि कोही छुट्नै भएन नि अब मेरो भिनाजी मन्त्री उहाँ जानु पर्ने दिदी त फेरि पुर्लुक्कै मरिहाल्छन् जान पाएनन् भने होइन अब त्यस पछाडि भान्जा भान्जी त झन् अघि प्लेनमा चढिहाल्छन् त्यस पछाडि मेरा भिनाजीको फेरि 17 मिच्छन् अति छुट्नै भएन त्यस पछाडि म आफ्नै सालो त फेरि नजाएँ नगइकन त फेरि रेफ्रीले कुहाएन कुहाएनन् सोध्छ म त जानै पर्यो अस्ति त के भयो भने नि 39 पदाधिकारीको टिम गएको खेलको क्याप्टेनै छुटेछ खेलको क्याप्टेन कहाँ गयो भनेको त घरमा क्यान्डी क्रसमा हानिरहेको छु त्यो भएकाले म चाहिँ खास पदाधिकारीमा नै रिफर गर्छु तँलाई ए भनेपछि अब जसरी पनि तैँले मेरो छोरालाई नलाने होस् काम दिएन साथी ठाउँमा भएको काम दिएन चुप न छुद्रा छुद्रा चुप मेरो साथी भएको हिसाबले त्यति पनि गरिदिन त म अब अन्तिम एउटा अप्सन छ तेरो छोरो देश विदेश घुम्न रहर हो मान्छेले चिनुन् भन्ने रहर हो चिनुन् एउटा अप्सन छ अब त्यो 39-50 जाने टिममा एउटा असिस्टेन्ट भन्ने हुन्छ कोचको अनि पदाधिकारी असिस्टेन्ट भन्ने हुन्छ असिस्टेन्टको असिस्टेन्ट असिस्टेन्टमा हालिदिन्छु त्यसमा दुःख चाहिँ छ है फेरि जाँदाखेरि लगेजभित्र जानुपर्छ फर्किन नि लगेज जाने सकेसम्म खेलमै हालौँ न अनि यो खेलै त हो नि कुन खेल हो चल खेल नेपालमा सबैभन्दा बढी खेलिने जुनसुकै क्षेत्रमा पनि खेल्ने खेल यही चल खेल हो यति भन्दै मेरो चाहिँ फोन आउने बेला भयो यिनीहरूले पैसा नचाहियो कि फोन बजाउँदैन ए यहाँको होइन बाहिर घरको फोन आएको रहेछ म गएँ विचार गरेँ विचार गरेँ ल ल ल हेर्नु त धन्न यहाँहरू जति खेलाडी चाहिँ चल खेलमा पुग्नु भएको छैन र खेल क्षेत्र अलि माथिसम्म छ यस्तो चल खेल नहुने हो भने
नेपालको खेल यहाँ हुन् त यहाँ त्यही भएर अहिले यहाँसम्म मात्रै छ अब खासै बोल्न त के जान्दा छु र राष्ट्रलाई चिनाउने खेलाडीहरूलाई चाहिँ राष्ट्रले पनि चिनोस् त्यति भयो भने हामीले निकट वर्ल्ड कप हेर्न पाउँछौँ हाम्रो धन्यवाद